ललिपप अनि चटनी अनि चिकन मोमो खाँदैछौ। राम्रो भिडियोलाई हेर्नु अगाडि लाइक, शेयर, कमेन्ट, सब्स्क्राइब गरिदिनु होला। आजको स्पेशल डे मेरी क्रिसमस। अनि आज चाहिँ हामीले मेरी क्रिसमसको दिनमा पिज्जा अनि ललिपप अनि चिकन मोमो अनि चटनी खाँदैछौँ। क्रिसमसको सबैजनालाई शुभकामना छ। अब हामी खाना सुरु गर्छौँ। ल खाम अब। ल खाम। मैले फर्स्टमा मेरो मोमो खान्छु। चटनी यसैमा राखिदिन्छु है। ल बाई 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 चटनी चिकन ललिपप पिज्जा देखाउँ नि त। आज मेरो क्रिसमस डे 12 बच्चाहरूले आएर गिटार बजाउने गीत गाउने गरिरहेको छ। अनि डिस्टर्ब भएको छ अहिले।
हाँ